यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। परम प्रभु परमेश्वर हाम्रो बीचमा हुनुभएको कारणले, उहाँले हामीलाई आजको दिनसम्म सुरक्षा राख्नुभएको कारणले, परम प्रभु परमेश्वरले हामीलाई विभिन्न कुराहरू जुटाइदिनु भएको कारणले, उहाँको प्रेमको कारणले, उहाँको दयाको कारणले अनि उहाँको अनुग्रहको कारणले आजसम्म हामी यस ठाउँमा छौँ। यहाँहरू जैजना आज यो अनलाइनमा लाइभ भिडियोमा जसै यहाँहरू मसँग कनेक्सनमा हुनुहुन्छ, हरेकलाई परम प्रभु परमेश्वरले आशिष दिनुभएको होस्। यी दिनहरूमा, यी समयहरूमा परमेश्वरले हामीलाई फरक किसिमले सिकाइरहनु भएको छ। यी दिनहरूमा परमेश्वरले हामीलाई फरक फरक बाटोबाट लगिरहनु भएको छ। हामीहरू विभिन्न किसिमका समस्याहरूमा छौँ, तरै पनि परमेश्वरले हामीलाई नयाँ विचार दिइरहनु भएको छ। तरै पनि परमेश्वरले हामीलाई नयाँ नयाँ तरिकाले उहाँका मानिसहरूको बीचमा परमेश्वरको वचन पुर्याउनको निम्ति सहायता गरिरहनु भएको छ। संसारमा म आफूलाई विचार गर्ने हो भने, जसै मैले यी दिनहरूमा परमेश्वरको वचनबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु, यी दिनहरूमा परमेश्वरको वचनबाट अनुभव गर्ने मौका पाएको छु, जुन मौका मैले आजभन्दा पहिला कहिल्यै पनि पाएको थिइनँ। किनभने यो समय हाम्रो निम्ति अति नै महत्त्वपूर्ण समय भएको छ। तपाईँ जैजना यस ठाउँमा अहिले म सँगसँगै हुनुहुन्छ, देश विदेशबाट हेर्नुहुने हरेकलाई आजको यस विशेष संगतिमा स्वागत भन्न चाहन्छु र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यी दिनहरूमा हामी विभिन्न किसिमले डराएका छौँ, त्रसित छौँ। एकातिर लकडाउन अलिअलि खुले जस्तो पनि लाग्यो, कसरी खुलाउने भने जस्तो पनि लाग्यो। अर्कोतिर फेरि झन्झन यो संक्रमण बढ्दै गएको कारणले हामी चिन्तित छौँ। धेरै लामो समयपछि केही होला कि खोल्ला कि भन्न कुर्दा हामी कतिजना एकदम धैर्य गर्न गाह्रो परेको ठाउँ पनि छ। आजको दिन साँच्चीकै अरू साधारण दिन भएको भएदेखि शनिबार यति बेला हामी चर्च भवनभित्र संगति गर्ने समय हो। अनि त्यही समयको सँगसँगै राखेर हामीले परमेश्वरको वचनलाई यी दिनहरूमा हाम्रो चर्चको एल्डरले अनि म आफैले परमेश्वरको वचनलाई यहाँहरूको बिचमा ल्याइरहेका छौँ। सिधै यहाँहरूलाई भेटघाट गर्न नपाए तापनि आवाजद्वारा, बोलीद्वारा यहाँहरूसँग सँगै रहने प्रयास गरेका छौँ। यो दुनियाँमा समस्या सबैलाई छ। यो दुनियाँमा समस्या कसलाई छैन? यो दुनियाँमा अप्ठ्यारो, गाह्रो हामी सबैलाई छ। तर यति मात्रै फरक हो, कसैलाई अलि फरक गाह्रो छ, कसैलाई अलि फरक गाह्रो छ। कतिजना स्वास्थ्यको कारणले तपाईँहरू अलिकति अप्ठ्यारोमा हुनुहुन्छ, कतिजनालाई घरभित्रपट्टि आर्थिक समस्या छ, कसैको व्यापार समस्या छ, कसैको पढाइमा समस्या छ, कसैको अरू कुरामा समस्या छ, कति लामो समयसँग भेटघाट हुन पाएको छैन। हाम्रो एकजना दिदी उता अस्ट्रेलियामा हुनुहुन्छ, अनि दिदीले घरिघरि फोन गरेर त्यही कुरा भन्नुहुन्छ, म त नेपाल आउन चाहन्छु। अनि मैले नाम लेखाएँ कि म छिट्टै नेपाल आउँछु। उहाँ हाम्रो प्रार्थनाको पार्टनर पनि हुनुहुन्छ। अनि यस्तो धेरै मानिसहरू विदेशबाट यो देशमा आउन चाहिराखेका पनि हुनुहुन्छ। कतिजना अरू देशका मान्छेहरू गएका पनि छन्। यी हामी सबैको समस्या छ। यो दुनियाँमा समस्या नहुने मानिस कोही पनि छैन। हामी सबैको समस्या छ। तर एउटा कुरो याद गर्नुपर्छ, हामी हरेकले ती समस्यालाई हामीले एउटा चुनौतीको रूपमा लियौँ भने सफलता त्यहीँनिर छ। हामी धेरैचोटि कथा सुन्छौँ नि, हामी यो काठमाडौँ आउँदाखेरि अथवा म फलानु देशमा जाँदाखेरि यति पैसा लिएर गएको, फलानु मान्छे नेपाल आउँदाखेरि चाहिँ एउटा लोटा लिएर आएको रे, अनि के भयो अरे, अनि यस्तो भयो अरे, अनि उहाँहरू अलिक धनी मान्छेहरू हुनुहुन्छ। कारण के हो भने त्यो समस्यालाई जसै उहाँले एउटा चुनौतीको रूपमा लिनुभयो, त्यो समस्यालाई उहाँले त्यसलाई एउटा विशेष अवसरको रूपमा लिनुभयो। हामी जब समस्याहरू हुन्छ त्यसलाई अवसरको रूपमा लियौँ भने कहिल्यै पनि हामी फेल खाँदैनौँ।
यो यी दिनहरूमा जुन पेन्डेमिक भइरहेको छ हाम्रो बिचमा, यसलाई पनि हामीले एउटा अवसरको रूपमा लियौँ भने प्रियहरू, कहिल्यै पनि हामी असफल हुँदैनौँ। हामी असफल हुने मानिस हुँदै होइनौँ, किनभने हाम्रो पछाडि हामीलाई सफलता दिनुहुने परम प्रभु परमेश्वर हुनुहुन्छ। संसारभरि मैले अघिल्लो पटक पनि कुरा गरेको थिएँ, ठुला ठुला परिवर्तनहरू, त्यो सेकेन्ड वर्ल्ड वार किन नहोस्, त्यो रेनेसाँको कुरा किन नहोस्, त्यो फर्स्ट वर्ल्ड वारको कुरा किन नहोस्, अनि त्यसपछि त्यो अरू यस्तै पेन्डेमिकका कुराहरू, नेपालमा पहिला पनि भएका कुराहरू हेर्ने हो भने जब समस्या आउँछ त्यसपछि ठुलो परिवर्तन भएको छ। मैले यस समयमा धेरै वर्ष पहिलाको कुरा, नेपालमा पहिलो पटक क्रिस्चियनहरू आउँदाको कुरा सम्झेको छु। त्यति बेला यस्तै रोग लागेको थियो भक्तपुरमा। हामी कतिजनालाई नेपालको चर्च हिस्ट्री पढ्ने मान्छेलाई थाहा छ, यस्तै समस्या त्यहाँ प्लेग भएको थियो। त्यो समस्या हुँदाखेरि कति विदेशका डाक्टरहरू, इन्जिनियरहरू, कति मानिसहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू भक्तपुरमा आएर परमेश्वरको वचन प्रचार गरेको भन्ने क्रिस्चियन इतिहास छ। यो आजको कुरा होइन, तर त्यसपछि हामी हेर्दै गयौँ भने म कति कल्पना गर्छु के, हुन त यो परमेश्वरको इच्छा हो, त्यो प्लेग सायद भक्तपुरमा नभएको भएदेखि सायद नेपालमा क्रिस्चियनहरू कहिले आउँथे थाहा छैन। किनभने यो त परम प्रभु परमेश्वरले नै गर्नुभएको कुरा हो। किनभने परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको बिचबाट नयाँ काम गर्नेछु जुन कुरा तिमीहरूले बुझ्न सक्दैनौ। हामी नआत्तियौँ, हामी हरेकको निम्ति उत्साह छ, हामी नआत्तियौँ, हामी नडराउँ, किनभने परम प्रभुमा तपाईँ र मलाई आशा छ। आमेन। परम प्रभुमा तपाईँ र मलाई आशा छ। हामी आशा नहुने मानिसहरू जस्तो, हामी अरू मानिसहरू जस्ता होइनौँ, किनभने परम प्रभु परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। परम प्रभु परमेश्वरले तपाईँ र मलाई जीवनका हरेक पक्षमा, आर्थिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, यो देशलाई राजनीतिक रूपमा विभिन्न किसिमले यो देशलाई आशा दिनुहुन्छ। हामी कता आत्तिएका छौँ, हामी नआत्तियौँ, किनभने आज मलाई म यहाँको बिचमा परम प्रभु परमेश्वरको वचनबाट एउटा खण्ड पढ्न चाहन्छु, जो धेरैजनाले धेरै पटक पढ्नु भएको खण्ड हो। तर यसलाई नयाँ किसिमले यहाँको बिचमा परमेश्वरको वचन जाओस् भन्ने चाहन्छु। समस्या हरेकलाई छ, तर समस्याको समाधान पनि छ। हरेक समस्यालाई चुनौती रूपमा लियौँ भने समाधान छ। हामी यसलाई हेर्नेछौँ। तपाईँहरू म सँगसँगै जनाको बाइबल छ, तपाईँले खोल्न सक्नुहुन्छ, अनि हामी यसलाई आज अलिक गम्भीर रूपमा हेर्नेछौँ। परम प्रभु परमेश्वरले त्यस्तै तपाईँ र मलाई भएको समस्या जस्तै एकजना मानिसलाई यस ठाउँमा उत्साह दिनुहुन्छ। मैले व्यवस्थाको पुस्तक पढ्दैछु। व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पद, बुक अफ डिटोनोमी च्याप्टर 31 verse 6। व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पद यहाँको बिचमा पढ्न चाहन्छु। यहाँ बडा राम्रो किसिमले लेखेको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रसित नहो, किनभने परम प्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नु हुने छैन, न त त्याग्नु हुनेछ। तब मोसाले यहोशुलाई बोलाएर सारा इस्राएलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हो, किनकि परम प्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ, र त्यो तिनीहरूलाई तिमीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परम प्रभु आफै तिमीहरूको अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नु हुने छैन, न त त्याग्नु हुनेछ। नडराओ, निरुत्साह नहो। आमेन। यहाँको कन्टेक्स्टलाई, यति बेलाको अवस्था हेर्दाखेरि मोसा, हामी उनको जीवनको बारेमा हामीलाई थाहा छ, उनको जन्मको बारेमा थाहा छ, इजरायलीहरू कसरी मिस्रमा हुँदा उनको जन्म, त्यसपछि उनी कसरी राजाको घरमा भएको कथा हामीलाई थाहा छ। त्यसपछि मिद्यानमा इत्रोसँग हुँदाखेरि
त्यहाँबाट कसरी परमेश्वरले उनलाई यता बोलाएर ल्याउनु भयो अनि मानिसहरूलाई उनले लिएर गइसके। जब मानिसलाई उनीहरूले लिएर हिँड्दै थिए, लगभग यति बेला मोसा 120 वर्षका भइसकेका थिए भन्छ। अलिकति अगाडि तपाईँले हेर्नुभयो भने पृष्ठभूमिमा। अब यति बेला चाहिँ मोसाको मर्ने बेला भयो, तर मानिसहरू कनानमा पुगेका छैनन्। मिस्रबाट हिँडेको 40 वर्ष भइसक्यो, तर कनानमा पुगेको छैन। यो विषयमा त्यति बेलाको अगुवा मुख्य मानिस नै अब मर्दैछ। मानिसहरूलाई यो समस्या थियो, बरु हामी उतै बसेको भए राम्रो हुन्थ्यो, बरु अगाडि यसो भएको भए राम्रो हुन्थ्यो, बरु त्यसो भएको भए राम्रो हुन्थ्यो, बरु यसो भएको भए यस्तो हुन्थ्यो। मानिसहरूलाई यो समस्या परेको बेलामा मोसाले त्यति बेला बोलेको वचन आज हाम्रो निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। परमेश्वरको वचन हिजो आज अनि भोलि यो परमेश्वरको वचन हो। यो एक समानको छ अनि यो कहिल्यै पनि परिवर्तन हुँदैन। मानिसको विचार परिवर्तन हुन्छ, मानिसको सोचाइ परिवर्तन हुन्छ, व्यापार परिवर्तन हुन्छ, शिक्षा परिवर्तन हुन्छ, तपाईँ र म परिवर्तन हुन्छौँ, तर परमेश्वरको वचन कहिल्यै पनि परिवर्तन हुँदैन। यो प्रभु परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा। यहाँ परमेश्वरले यस्तो परेको बेलामा मोसाले हामीलाई यो कुरा भन्छन्, यो परमेश्वरको वचनले भन्छ कि बलिया र साहसी हो। यहाँ यिनीहरू चाहिँ अब मोसाको मृत्युको बेलामा यिनीहरू चाहिँ अब कनान जानुपर्ने थियो, हिँड्न लागेका थिए। त्यति बेला मोसाको मृत्युको त्यसपछि लगभग सिद्धिन्छ। उनले त्यसपछि अलि तल गएपछि उनले आशिष दिन्छन् इजरायललाई, त्यसपछि उनी मर्छन्। 120 वर्षको मान्छेले बोलेको कुरा, उनले यही कुरा भन्छन् कि बलियो र साहसी हो। आज यो देशमा यस्तो परिस्थिति परेको बेलामा दुईटा कुरा हामीले गर्नुपर्छ। शारीरिक रूपमा हामी बलियो हुनुपर्ने, विभिन्न किसिमको औषधिका कुराहरू विकास भएका छन् भन्ने सुनेको छ, विभिन्न कुराहरू सुनेको छ। लो लिएर आउनु पाए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो। हामी शारीरिक रूपमा बलियो भन्ने कुरा यहाँनिर शारीरिक रूपमा हामी बलियो हुनुपर्छ र हामी आत्मिक रूपमा पनि बलियो हुने एउटा ठुलो समय हो। हुन त तपाईँले मलाई सोच्नुभयो भने यति बेला चाहिँ कति पढेका कुराहरू त्यति राम्रोसँग बुझ्न सकिएन। मैले धेरै किताबहरू पढेँ तर यति धेरै बुझ्न सकिएन, किनभने हाम्रो ध्यान चाहिँ अन्त जाँदो रहेछ के। केही भयो भने लो यस्तो भयो कि यी कुराहरू चाहिँ भइराखेको हामी देख्छौँ। तर यहाँ परमेश्वरको वचनले यो कुरा भनेको छ आज हाम्रो निम्ति पनि यो परमेश्वरको वचन हो, बलियो र साहसी हो। त्यो साहसले तपाईँ र मलाई जित्छ। आज यो देशमा अस्ति डाक्टर जागेश्वर गौतमले त्यही कुरा भन्दै हुनुहुन्थ्यो। उहाँले भनेको कुरा चाहिँ घरिघरि सुनिरहेको थियो। उहाँले स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। अनि त्यो साहसले साथीहरू धेरै रोगहरू निको हुन्छन्। साहसले कता खोला तरेको कथा हामी देख्छौँ। साहसले तपाईँ र मलाई खोला पारी लान्छ। साहसले तपाईँ र मलाई नयाँ ठाउँमा लान्छ। अब हामी नडराउँ, अब हामी निर्सान हौ, हामी साहसी हुने मान्छे हो, हामी अगाडि बढ्ने मान्छे हो। हामी त अब हार्ने मानिस होइन, हामी साहसी मानिस हो। यो विषयमा हामी साहसी हौ, किनकि प्रभुले तिमीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानु भएको देशमा ती मानिससँग तिमी नै जानेछौ। म अलि माथि पढ्छु, 6 पदको तल्लो खण्ड पढ्छु। किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। परमप्रभु परमेश्वर नै तपाईँ र मसँग हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नु हुने छैन, न त त्याग्नु हुनेछ। आज हाम्रो निम्ति यो पेन्डेमिक भएको बेलामा, यो महामारी भएको बेलामा परमेश्वरको वचनको यही उत्साह छ। उहाँले तपाईँ र मलाई कहिल्यै पनि त्याग्नुहुन्न। सिद्धियौँ होइन, हामी अप्ठ्यारोमा पर्यौँ त सधैँ छ, तर हामी सिद्धिएका छैनौँ। हामीले अझैसम्म लुगा लगाइराखेकै छौँ, हामी अझैसम्म खाना खाइराखेकै छौँ, हामी अझैसम्म घरमा बसेकै छौँ। हामीसँग चुनौती छ, तर त्यो चुनौतीलाई प्रभु परमेश्वरमा रहेर जसै हामी पार गर्छौँ, उहाँले तपाईँ र मलाई नयाँ बाटो देखाउनुहुनेछ। उहाँ यही कुरा भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, तिमीहरूलाई कहिल्यै छोड्ने छैन भन्ने प्रभुको वचन आज हामी हरेकको निम्ति हो। म तिमीलाई कहिले त्याग्ने छैन भन्ने प्रभुको वचन आज हामी हरेकको निम्ति हो। हाम्रो ख्रीष्ट येशूमा हामी आशा भएका मानिसहरू, हामी आशा नभएका मानिस जस्तो कुरा गर्दैनौँ, हामी हारेका कुरा गर्दैनौँ, हामी के हामीलाई त्यस्तो हेर्न मन पर्छ।
बाटोमा हामी हिँड्दै गयौँ भने कोही मान्छे केही खसखुसु कुरा गरेको भए, केही गरेको भए, आन्दोलन भएको भए हामीलाई हेर्न मनपर्छ। अहिले बालुवाटारको बाहिरपट्टि निकै पानीको फोहरा हानेको के हानेको हामी देख्छौँ। त्यो समस्या छ। म राजनीति मान्छे होइन, तर मलाई आत्मिक रूपमा हेर्दाखेरि हेर्नुहोस्, हामीलाई हरेक पटक क्रिस्चियनहरूलाई, तपाईँ म विश्वासीहरूलाई, हाम्रो देशको जुनसुकै पार्टीको मान्छेले जितोस् हामीलाई मतलब छैन, तर हामी देशको उच्च पदस्थ कर्मचारीको निम्ति हामी प्रार्थना गर्ने मान्छे हो। हामी उनीहरूको निम्ति असल होस् भनेर प्रार्थना गर्ने मान्छे हो। आज हामीले यो कुरा राख्नुपर्छ। यो देशमा यति बेला नै प्रभु परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको बीचमा हुनेछु र म तिमीहरूलाई पार लगाउनेछु। परमेश्वरले त्यसपछि मोसाले यहोशुलाई भने 8 पदमा, आफै तिम्रो अघि अघि जानुहुनेछ। आज तपाईँ मेरो निम्ति पनि परमेश्वरको वचन यही हो। उहाँ भन्नुहुन्छ, म तिमीहरूको अघि अघि जानेछु, तिमीहरूको समस्या भएको बेला म अघि अघि जानेछु। हामी हिजो अस्ति एउटा त्यो डाटा हेर्दै थियौँ, एकजना वक्ताले त्यहाँनिर भनेको मैले टेलिभिजनमा हेर्दै थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने कोरोना लागेर नेपालमा 15 जना मान्छे मरे, तर यो बीचमा यो 80 दिनको बीचमा सुइसाइड गर्ने केस चाहिँ 1125-26 वाले कति भन्नुभयो, 33 गरे। त्यही सायद कोरोनाले नै त हो कि होइन थाहा छैन, यसको प्रभाव पर्छ। आज हामीले याद गर्नुपर्ने कुरा, तपाईँ र मैले याद गर्नुपर्ने, अब धेरै मानिसहरू, उहाँले त्यही कुरा भन्दै हुनुहुन्थ्यो कि अब धेरै मानिसहरूलाई अर्को किसिमको मनोवैज्ञानिक प्रभाव पर्छ। तपाईँ म त साहसी मान्छे हो, हेर्नुहोस्, सिद्धिहाल्यो भन्ने नसोचौँ न, हामी सोच्न हुँदैन कहिले पनि। हामी त साहसी मान्छे हो। अब यसपछि के आउने समस्याहरू छन्, यसपछि आउने धेरै चुनौतीहरू छन्, हरेक चुनौतीको सामना गर्दै हामी अगाडि बढ्नुपर्छ। कतिजना मनोवैज्ञानिक प्रभाव परेको छ, यो मानसिक रोगहरूको विकास हुन्छ अरे यसपछि। तर हामीले आफूलाई याद गर्नुपर्ने कुरा, तपाईँ र मलाई प्रभुले जोगाउनुहुन्छ, तपाईँ र मलाई प्रभुले सधैँ सधैँ रक्षा गर्नुहुन्छ। मैले भजन सङ्ग्रह पुस्तक, तपाईँ अलि अगाडि जानुहोस् त, त्यहाँनिर हामीले भजन सङ्ग्रह 39 अध्यायको 7 पद यहाँको बिचमा पढ्ने विचार गरेको छु। यहाँनिर परमेश्वरको वचनले भजन सङ्ग्रह 39 अध्यायको 7 पदमा हामी यसलाई मैले 7 पद पढ्दैछु। एकजना मानिसले, यो दाउद भन्ने मानिसले जो भजन लेखेका छन्, उनलाई पनि उनको अवस्था पनि यो भजन लेख्ने बेलामा अहिले हाम्रो नेपालको अवस्था जस्तै, मैले यसमा विभिन्न किसिमको कमेन्ट्रीहरू पढ्दै थिएँ, विभिन्न किसिमको कुराहरू हेर्दै थिएँ। त्यस्तै परिस्थिति अहिले हाम्रो देशको जसै अवस्था ठ्याक्क त्यस्तै त होइन, त्यस्तै परिस्थितिमा राजा दाउदले यहाँनिर हाम्रो निम्ति एउटा उत्साह गर्ने दिने कुरा बोलेका छन्। 7 पदमा भन्छ, अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? अब केही हुन बाँकी छ र? अब हामीले सोचे भन्दा अझै बढ्ता हुन बाँकी छ र? योभन्दा बाँकी त समस्या हुँदैन होला। फलानु देशमा यति भयो, मान्छे मरे, फलानु देशमा यति भयो, यस्तो यस्तो भयो, योभन्दा बढ्ता हुने त समय छैन होला। त्यस्तो कुरा होइन, अझै योभन्दा बढ्ता भयो भने पनि अस्तिको मैले हाम्रो चर्चको एल्डरहरू, अगुवाहरू, हामी टिममा बसेर जुममा मिटिङ गर्दा यही कुरा भनेको थिएँ, अझै यो कुरा, यस्तो कुरा चाहिँ अझै 3 महिना अरू गयो भने, 6 महिना अरू गयो भने पनि तपाईँ र म बाँच्नुपर्छ। हामीसँग त ख्रीष्ट येशूमा आस्था भएका मान्छे, यो मानिस त्यस्तै कुरा गर्छ। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ, मेरो आशा त तपाईँमै छ। आमेन। आज तपाईँ मेरो आशा परमप्रभु परमेश्वरमा छ। आज तपाईँ मेरो भविष्य परमप्रभु परमेश्वरमै छ। विश्वासीहरूले कुरा नबिर्सौँ, हामी विश्वासी भन्छौँ, तर हामीले हाम्रो आशा गुमायौँ भने यसो कुनै अर्थ रहँदैन।
हामीले पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 17 पदमा हेर्यौँ भने त्यहाँ अर्को कुरा विश्वास आशाको विषयमा लेखिएको छ। मसँग समय छैन यस कारण म जान चाहन्न। मर्कुसको पुस्तक 9 अध्यायको 23 पदमा हेर्यौँ भने त्यहाँ चाहिँ यीशु ख्रीष्टले बोल्नुभएका कुराहरूको विषयमा त्यहाँनिर लेखिएको छ। मैले आज यहाँलाई भन्न खोजेको यही कुरा हो। तपाईँ र म आशा भएका मानिस, आशाले कहिल्यै पनि निराशा तुल्याउँदैन। र हाम्रो आशा केमा छ? जेजना आज तपाईँले सुन्दै हुनुहुन्छ देश विदेशबाट, अमेरिकामा त यस्तो भयो अरे एकजना मान्छेलाई यति पैसा सरकारले दिनुभयो अरे, जापानमा त यति भयो अरे यस्तो दिनुभयो अरे, अस्ट्रेलियामा त यति यति सरकारले दिनुभयो अरे। नेपालमा त सरकारले दिएकै छैन। तरै पनि जुन देशमा तपाईँ र म बसेका छौँ नि, त्यो देशप्रति हामीलाई धेरै गुनासो हुन्छ। यो देशमा यो भएन त्यो भएन। तर हामी विदेश गयौँ भने पनि यो देशलाई साह्रै माया लाग्छ। म आफू विदेश बस्दा त पुरै याद गरेको। आज अहिले कतिजना तपाईँहरू विदेशबाट सुन्दै हुनुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ, म देख्दैछु यहाँनिर। हामी विदेश बस्दाखेरि यो देशलाई धेरै माया हुन्छ, किनभने यो देशलाई माया गर्ने मानिस तपाईँ र म नै हो। यो देशलाई आशा दिने मानिस तपाईँ र म नै हो। हरेक समस्यालाई चुनौतीको रूपमा लिएर अगाडि बढ्ने मानिस तपाईँ र म नै हो। परमप्रभु परमेश्वर हाम्रो बिचमा आज बिहान यही कुरा भनेर बोल्दै हुन्छ, हे सानो बगाल नडरा, म तसँग छु। हामी परमेश्वरलाई धन्यवाद दिउँ। उहाँ भन्नुहुन्छ तिमीहरू आशा नहुने मानिस जस्ता होइन, आशा हुने मानिस जस्ता हो। अनलाइन क्लासहरू चलेका छन्, अहिले के चलेको छ। यसलाई सकारात्मकमा हेरौँ न। यो म त यसो भन्दैछु, यो सायद मैले बोल्न मिल्छ कि मिल्दैन, कोरोना भाइरसलाई पनि एउटा सकारात्मक रूपमा हामी लियौँ भने हामी भोलि सफल हुन्छौँ। हाम्रा नानीहरू, हाम्रा छोराछोरीहरू, हाम्रो बुवाआमाहरूलाई कति विदेशबाट आउन खोज्नु भएको छ, तपाईँहरू हामी कतिजना तपाईँलाई भेट्न खोज्दैछौँ, पाइराखेका छैनौँ। तरै पनि यसलाई हामीले एउटा सकारात्मक रूपमा लियौँ। जब हामी यसलाई सकारात्मक रूपमा सोच्यौँ भने हेर्नुहोस्, तपाईँ र म निरुत्साह हुनुपर्ने ठाउँै छैन, तपाईँ र म आत्तिनु पर्ने ठाउँै छैन। मैले दिनहरूमा नेपालगञ्जमा चाहिँ हाम्रा आफन्तहरू हुनुहुन्छ, मैले धेरैचोटि फोन गरेँ, उहाँहरूलाई कुराकानी गरेँ, लौ के भयो भने हामी आत्तिएका छौँ। अनि मैले उहाँहरूलाई यही कुरा भन्न उत्साह दिएको छु। त्यो एरियामा बढ्ता प्रभावित भएको कारणले हरेक कुराको भित्रपट्टि परमेश्वरको उद्देश्य लुकेको हुन्छ। यी दिनहरूमा तपाईँले याद गर्नुपर्ने, विश्वासीहरूले याद गर्नुपर्ने अर्को कुरा के छ भने धेरै किसिमका यो अनलाइन सर्भिसहरूमा कुन पास्टरले बोलेको, कसले के भनेको, कसले त लो सिद्धिने लाए, पृथ्वी सिद्धिने लाए, पृथ्वी कोल्याप्स हुन लाए रे, लो के सिद्धियो रे, यस्ता धेरै किसिमका मान्छेहरूलाई भरमाउने किसिमका धेरै भिडियोहरू पनि छन्। अनि कतिजना तपाईँले मलाई भन्नुभएको छ, ओहो फलानुको भिडियो मन पर्यो, धन्यवाद छ, त राम्रो कुरा हो। तर हामीले यस्ता कुराहरू हेर्दाखेरि पनि विश्वासीहरू अलिकति होसियारी हुनुपर्छ। सबै कुरा तपाईँले मैले सोचे जस्तै छैन, सबै कुरा तपाईँले मैले हेरे जस्तै छैन। किनभने मान्छेले आत्तिएको छ, हेर्नुहोस् होइन, फलान ठाउँमा चाहिँ लो औषधि तयार भयो अरे भन्ने बित्तिकै हामी दौड्दै हिजो हाम्रो भाइ आउनुभएको थियो, मैले उहाँलाई भने फलानु मान्छेले त के औषधि बनाएर के बनाएर लौ न गएर ल्याइदिनुहोस्। हामी यो कुराकानी गर्दै थियौँ किनभने हामी आत्तिएका छौँ। तर यति बेला परमप्रभु परमेश्वरको वचनबाट सान्त्वना दिने किसिमका युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले। यति बेला यो देशको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, यो देशको उच्च पदस्थ कर्मचारीको निम्ति प्रार्थना गर्नुपर्छ, किनभने तपाईँ र म त आशा भएका मानिसहरू हौँ। आमीन। तपाईँ र म त आशा भएका मानिसहरू हौँ, किनभने यो खण्डले हामीलाई यो खण्डले हामीलाई त्यही कुरा सिकाएको छ कि तिमीहरूको आशा परमप्रभु परमेश्वरमा राख। मानिसको खुबीले, मानिसको ज्ञानले, मानिसको बुद्धिले, मानिसको शक्तिले कति पर लैजान सक्छ र। हेर्नुहोस्, हामीलाई यो अवस्थाले एउटा कुरो यो पनि सिकायो, मानिसको धन सम्पत्ति के काम भन्ने कुरा पनि त सिकायो नि, मानिसको ज्ञान बुद्धि के काम भन्ने कुरा पनि त सिकायो नि। तर तपाईँ र मैले परमप्रभु परमेश्वरमा गरेको प्रेमले
कहिल्यै पनि त्यसले त्यो व्यर्थै होइन। प्रभु परमेश्वरमा तपाईँ र मैले गरेको प्रेम कहिल्यै पनि त्यो व्यर्थ होइन। जसरी तपाईँहरू अहिले घरमा बस्नुभएको छ, छोराछोरीसँग बस्नुभएको छ, परिवारसँग बस्नुभएको छ, उनीहरूलाई पनि हतोत्साह हुने कुरा नगरौँ, हार्ने कुरा नगरौँ। विदेशमा फोन गर्दा कुराकानी गर्दाखेरि, विदेशतिर रहँदाखेरि पनि हामी हारेका कुरा नगरौँ। हाम्रो अनलाइन सर्भिसमा एकजना आमा हुनुहुन्छ, उहाँको परिवार चाहिँ उता इङ्ल्यान्डतिर बस्नुहुन्छ, अनि उहाँ पनि इङ्ल्यान्ड जाने विचार थियो अरे। जाँदा आउँदा कति कुराकानी गर्ने विचार थियो, तर कुरा मिलेको छैन। तर उहाँले एउटा सोच्नुपर्छ कि प्रभु परमेश्वरको भित्रपट्टि एक दिन हामी भेटघाट गर्नेछौँ, उहाँमा रहेर हामी भेटघाट गर्नेछौँ। प्रिय, म तपाईँलाई यही कुरा आज उत्साह दिन चाहेको छु। आज हाम्रो निम्ति परमेश्वरको वचन यही हो कि तपाईँ र म, यहाँनिर मोसाले यहोशुलाई भने जस्तै तपाईँ र म आशा भएका मान्छे हो। ढाडस गर, प्रभु परमेश्वर भन्नुहुन्छ म तँसँग छु। तपाईँले मैले त्यत्तिकै विश्वास गरेको होइन नि, विश्वास गरौँ न कस्तो हुँदो रहेछ विचार गरौँ भनेर विश्वास गरेको होइन नि। यो त धेरै ठुलो कुरा हो। ख्रिस्ट येशूमा विश्वास गर्नु भनेको धेरै ठुलो कुरा हो। कतिजना तपाईँहरूले सायद परमेश्वरलाई चिन्नु भएको छैन। आज यो तपाईँले यो प्रवचन सुनिरहनु भएको छ भने म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले पनि एकपटक विचार गर्नुहोस्। तपाईँले पनि एकपटक आफ्नो जीवनमा विचार गर्नुहोस् कि प्रभु परमेश्वरले तपाईँलाई हरेक पक्षमा सहायता गर्नु। येशू ख्रिस्टमा मात्र आशा छ। धन सम्पत्तिमा आशा छैन रहेछ, ज्ञान बुद्धिमा आशा छैन रहेछ, विचारमा आशा छैन रहेछ। त येशू ख्रिस्टमा मात्र आशा छ। त्यो आशाले कहिले पनि तपाईँ र मलाई निरुत्साह तुल्याउने छैन। आमेन। आज बिहान परमेश्वरको वचन हाम्रो निम्ति यही हो। आज बिहान परमेश्वरले तपाईँ र मलाई उहाँको वचनबाट यही कुरा सिकाउन खोज्दै हुनुहुन्छ। यो आधा घण्टाको समयमा जसै म तपाईँसँग रहेँ, यो आधा घण्टाको समय तपाईँको जीवन परिवर्तन, तपाईँको सोचाइ परिवर्तनको समय होस्। अब मेरा छोराछोरीसँग म निरुत्साहका कुरा गर्दिनँ, म मण्डलीमा निरुत्साहका कुरा गर्दिनँ, मेरो छिमेकीसँग निरुत्साहका कुरा गर्दिनँ। एक दिन लकडाउन खुल्छ, एक दिन यो देशबाट यो कोरोना भाइरस भन्ने जान्छ, सिद्धिन्छ। हामी यसरी सोच्नुपर्छ। यस्तो भयो अरे भन्नेतिर मात्रै नजाउँ न। हामी विश्वासीहरू, आशा भएका मानिसहरू। प्रभु परमेश्वरले हामी हरेकलाई आजको यस वचनबाट आशिष दिनुभएको होस्। मेरो यहाँलाई सोध्नुपर्ने यही प्रश्न छ, तपाईँ र मैले अरूलाई बोल्दाखेरि के आशाको कुरा गरेका छौँ? कि प्रभु परमेश्वर मसँग हुनुहुन्छ अनि मलाई ढाडस दिनुहुन्छ भन्ने विषयमा कुरा गरेका छौँ? आज तपाईँ र मैले परमेश्वरलाई कसरी मूल्याङ्कन गरेका छौँ? मानिसहरूलाई हामी खालि निरुत्साहका कुरा गरेका छौँ कि मानिसहरूलाई खालि हारेका मात्रै कुरा गरेका छौँ कि सिद्धि होइन? तपाईँ सिद्धिनु भएको छैन। तपाईँ त आशा दिने मान्छे हो, तपाईँ त ढाडस दिने मान्छे हो। परमेश्वर भन्नुहुन्छ, ए सानो बगाल नडरा, म तँसँग छु। तपाईँ र म आशा भएका मान्छे, म तँसँग छु। सिद्धिएको छैन, अझै यस्ता कुरा हुँदै गए भने पनि भन्छ। त्यही अघि हामी हेर्दै थियौँ, भजनसँग धेरै कुराहरू यहाँको बिचमा राख्नुपर्ने थियो। मैले भजनसँग पुस्तक 37 अध्यायको एउटा पद पढिहाल्न चाहन्छु, त्यसपछि म अन्त्य गरिहाल्छु। 5 पद, 37 अध्यायको 5 पद। आफ्नो मार्ग प्रभुलाई सुम्प र उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। आमेन। प्रभु परमेश्वरले यो काम गर्नुहुनेछ। हाम्रो निम्ति आशा छ। अब म कसैसँग बोल्दाखेरि आशाको कुरा गर्छु, कसैसँग कुराकानी गर्दा आशाको कुरा गर्छु, किनभने प्रभु परमेश्वरमा भरोसा राखौँ। यसले हामीलाई जीवन दिन्छ। त्यो उत्साहले, त्यो ढाडसले यस्ता रोगहरू त कति भाग्छन्। हामी भित्रैबाट उत्साहित हौँ। हामी नडराउँ, साहस गरौँ। हामी साहस गरौँ। अझै यो देशमा यस्तै भएर 2-4 महिना गयो भने पनि साहस गरौँ। हामी साहस गरौँ। प्रभु परमेश्वरले आजको यस वचनबाट हरेकलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। तपाईहरु मसँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया।
महान परमेश्वर, हामी तपाईलाई आजको वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले मोसाले मानिसहरूलाई बोलेको वचन, तपाईँ प्रभुले मोसाले यहोशूलाई बोलेको वचन, तपाईँ प्रभुले हामीलाई बोलेको वचन आज मोसाको जीवनबाट सिक्ने मौका दिनुभयो। धन्यवाद। ढाडस गर, कस्तो राम्रो, उत्साहित हो, निरुत्साह नहो, आशावादी हो। राजा दाउदले त्यही कुरा अनुभव गरेका थिए। म त तपाईँ प्रभु परमेश्वरमा भरोसा राख्छु, म तपाईँमा नै आशा राख्छु। 37 अध्यायको 5 पद भजन सङ्ग्रहमा भने जस्तै, प्रभु म त तपाईँ प्रभुमै भरोसा राख्छु, तपाईँ प्रभु मात्र हाम्रो आशा हुनुहुन्छ। यो दुनियाँमा आशा भन्ने कुरा केही पनि छैन, कहीँ पनि छैन। तपाईँ येशू ख्रीष्टमा मात्र हो। आज यो कुरा संसारले बुझ्नुपर्ने, आज यो कुरा संसारले याद गर्नुपर्ने। परिवारको निम्ति प्रार्थना गर्छु। हामी चाहिँ एकजना लामो समयदेखि सङ्गतिमा भेटघाट हुन सकेका छैनौँ। हरेकसँग तपाईँ परमेश्वर हुनुहोस् प्रभु। हाम्रा आफन्तहरू जो विदेशमा हुनुहुन्छ, संसारभरि हुनुहुन्छ, हरेकसँग हुनुहोस्। कतिजना नेपाल आउन चाहँदै हुनुहुन्छ, कतिजना नेपालबाट बाहिर जानुभयो, ती हरेकसँग हुनुहोस्। तपाईँ प्रभुले हामीलाई निराशा होइन आशा दिनुहोस्। हामी एक दिन फेरि सङ्गति बसेर गर्नेछौँ, भेटघाट गर्नेछौँ, हामी अङ्गालो मार्नेछौँ। प्रभु तपाईँ हाम्रो बिचमा हुनुहोस्। कोरियामा, जापानमा, अस्ट्रेलियामा, ओ प्रभु गल्फ कन्ट्रीमा, इन्डियामा, अमेरिकामा, इङ्ल्यान्डमा, दक्षिण अमेरिकामा, विभिन्न ठाउँमा हाम्रा आफन्तहरू हुनुहुन्छ। चाइनामा हाम्रा आफन्तहरू हुनुहुन्छ, ताइवानमा हाम्रा आफन्तहरू हुनुहुन्छ। हरेक ठाउँमा तपाईँ प्रभुले उनीहरूलाई साथ दिनुहोस्। हामीले हाम्रा आफन्तहरूले कति ठाउँमा देश विदेशमा विभिन्न किसिमका ठाउँका मानिसहरूलाई ओ प्रभु अनि विभिन्न समस्यामा परेका छन्। कतिजनाले विभिन्न व्यक्तिहरूलाई हामीले गुमाएका छौँ। ओ प्रभु हामी प्रार्थना गर्छौँ, दाजुभाइ दिदीबहिनीहरू जुनसुकै परिस्थितिमा भए तापनि ती हरेकलाई तपाईँ परमेश्वर सान्त्वना दिनुहोस्। हस्पिटलमा जतिजना छन् तिनीहरूलाई तपाईँ प्रभुले निको पार्नुहोस्, सान्त्वना दिनुहोस्। यो प्रहरीहरू, सुरक्षाकर्मीहरू, ए प्रभु म प्रार्थना गर्छु, अनि यो स्वास्थ्यकर्मीहरू, अनि यो सञ्चारकर्मीहरू, अनि कति कर्मचारीहरू, अनि कतिजना छन्, हरेकसँग हुनुहोस् प्रभु। हाम्रो यही प्रार्थना छ, तपाईँ प्रभुसँग हाम्रो यही प्रार्थना छ। पिता परमेश्वर तपाईँले अचम्मको काम गर्नुहोस्। मेरो देशलाई बचाउनुहोस् यसो, मेरो देशलाई बचाउनुहोस् यसो। मेरो देश डुब्नै लाग्यो, डुबिसकेको छैन प्रभु। मेरो देश डुब्नै लाग्यो, डुबिसकेको छैन। मेरो देशलाई बचाउनुहोस्, मेरो देशलाई बचाउ, मेरो देशलाई बचाउनुहोस् यसो। धन्यवाद। म यसैमा प्रार्थना गर्न चाहन्छु। हाम्रो मण्डलीमा लक्ष्मी बहिनी बिरामी हुनुहुन्छ, क्षमा गर्नुहोस्। हाम्रो देश, हाम्रो मण्डलीमा शान्ति बहिनी, शान्ति खत्री बहिनी बिरामी हुनुहुन्छ। हामी उहाँको निम्ति हरेकले प्रार्थना गर्नेछौँ। हिजो साँझ मात्रै भाइ भीमले मलाई गल्फ कन्ट्रीबाट फोन गर्नुभयो र भन्नुभयो उहाँको कोठाभित्र भएका कति मानिसहरूलाई फेरि पोजिटिभ देखियो अरे, अनि उहाँ पनि चेक गर्नको निम्ति जाँदै हुनुहुन्छ भन्नुभयो। प्रभु धन्यवाद। आफ्नो छोरालाई बचाउनुहोस्। हाम्रो आफन्तहरू कतिजना इङ्ल्यान्डमा विशेष गरी समस्यामा हुनुहुन्छ, अस्ट्रेलियामा समस्या हुनुहुन्छ, कति देशहरूमा, न्युजिल्यान्डमा, अनि जापानमा, कोरियामा सबै कुरा ठिकठिक हुँदै आइराखेको छ। प्रभु काम गर्नुहोस्, तपाईँ प्रभु स्वयंले काम गर्नुहोस्, निको पार्नुहोस् हरेकको रोगहरू। धन्यवाद। मण्डलीको जवानको लागि धन्यवाद छ, दिदीबहिनीको लागि धन्यवाद छ, बाल सङ्गतिको नानीको लागि धन्यवाद छ, मण्डलीको अगुवाहरूको लागि, सबैजनाको लागि धन्यवाद। प्रशंसा अनि महिमा लिनुहोस् हाम्रो जीवन, सबैको लागि प्रशंसा महिमा। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। सबैजनालाई जय मसीह। परम प्रभु परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्। आमेन।